इन्डिया एनपीटीभी हामी नेपाली इतिहास एउटा नयाँ चरणमा प्रवेश गरेका छौँ। 70 वर्षदेखिको लोकतन्त्रको सङ्घर्षपछि 2072 असोज 3 गते संविधान सभाबाट संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी भयो र त्यसपछि नेपालमा लोकतन्त्रको आन्दोलन र सङ्घर्षको चरण पुरा भएर हामी नेपाललाई एउटा समृद्ध समतामूलक नयाँ युगमा प्रवेश गराएका छौँ। त्यसैले अबको हाम्रो कार्यभार फेरिएको छ। 70-75 वर्षसम्म हामी राजनीतिक विभिन्न शक्तिहरूले लोकतन्त्रको लडाइँ लड्यौँ र अब त्यो मूल रूपमा पुरा भएको छ। लोकतन्त्र यसो त एउटा प्रक्रिया हो, त्यो पूर्ण रूपले पुरा त हुँदैन, निरन्तरको प्रक्रिया नै हो। त मूलत एउटा चरण पुरा भएर अब हामी आर्थिक विकास र समृद्धिको चरणमा हामी प्रवेश गरेका छौँ। त्यसैले राजनीतिक शक्तिको चरित्र पनि, विचार पनि, सोच पनि सोही अनुरूप विकसित हुनुपर्छ र त्यही कुरालाई ध्यानमा राखेर केही समयदेखि नयाँ शक्ति निर्माणको जुन बहस छलफल चल्दै आएको थियो, हामी विभिन्न क्षेत्रमा कार्यरत व्यक्तिहरू, हिजो विभिन्न पार्टीमा रहेका मानिसहरू, राजनीतिक कर्मीहरू, विभिन्न पेसामा रहेका व्यक्तित्वहरू, राष्ट्र सेवकहरू, पेसागत व्यक्तित्वहरू, नागरिक समाजका व्यक्तित्वहरू, कलाकारहरू, हामी सबैले फेरि एउटा नयाँ समृद्ध नेपाल निर्माण गर्नलाई नयाँ अठोटका साथ नयाँ सोच लिएर अगाडि बढ्नुपर्छ भनेर हामी त्यो नयाँ शक्ति निर्माण अभियानमा लाग्यौँ र 3 महिना मोटामोटी हामीले प्रारम्भिक बहस र छलफलपछि अब हामीले आजदेखि दोस्रो चरणमा प्रवेश गर्ने हामीले निर्णय गरेका छौँ। त्यो भनेको चाहिँ समाजलाई बदल्ने हो, देशलाई नेतृत्व गर्ने हो भने सङ्गठित शक्ति चाहिन्छ। त्यो भनेको लोकतन्त्रमा पार्टी नै हो, दल नै हो। त्यसैले आजबाट हामी त्यो दल निर्माणको प्रक्रिया दोस्रो चरणमा हामी प्रवेश गरेका छौँ र त्यसको निम्ति हामीले एउटा प्रारम्भिक रूपमा अन्तरिम केन्द्रीय परिषद, इन्टरिम सेन्ट्रल काउन्सिल निर्माण गर्ने र त्यसले देशका विभिन्न जाति, वर्ग, क्षेत्र, समुदायलाई प्रतिनिधित्व गर्ने गरी पूर्ण रूपले त्यसको संरचना निर्माण गर्ने र अगाडि बढ्ने हामीले सोच बनाएका छौँ र यहाँहरूलाई थाहा छ हाम्रो प्रचार कार्यक्रममा पनि हामीले भनेका छौँ हाम्रो लक्ष्य विकास र समृद्धि हो। तर त्यसको निम्ति हामीले नेपालका सबै जाति, वर्ग, क्षेत्र, समुदायलाई एकताबद्ध गर्नुपर्छ। एउटा त्यो समावेशी, समानुपातिक र सहभागितामूलक लोकतन्त्रको माध्यमबाट नै देशलाई एकताबद्ध गरेर र लोकतन्त्रलाई अझै प्रत्यक्ष लोकतन्त्रको अभ्यास गरेर आम जनताकै सहभागितामा मात्रै विकास र समृद्धि गर्न सकिन्छ भन्ने सोच हामीले एउटा बनाएका छौँ र यसको सँगसँगै नेपाल भनेको विभिन्न जाति, क्षेत्रले बनेको समुदाय हो। त्यसअनुसार चाहिँ हामीले एउटा तराई मधेसका मधेसी थारूहरू, मङ्गोल मूलका आदिवासी जनजातिहरू र खस आर्यहरू र थारू, मुस्लिम, महिला, दलित, युवाहरू, यिनीहरूको समावेशी, समानुपातिक प्रतिनिधित्व सहितको पार्टीले मात्रै देशलाई एकताबद्ध गर्न सक्छ भन्ने हाम्रो एउटा पहिलो मान्यता छ। त्यसैले हामीले त्यस्तो प्रकारको पूर्ण रूपले समावेशी, समानुपातिक र प्रत्यक्ष लोकतन्त्र अभ्यास गर्ने पहिलो एउटा दल र पार्टीको रूपमा यसलाई विकास गर्नुपर्छ भन्ने हाम्रो एउटा मान्यता छ। दोस्रो, हामीले विकास र समृद्धि ल्याउने हो भने सुशासन र सदाचार नभइकन हुँदै राजनीति जुन ढङ्गले अहिले भ्रष्टाचारको एउटा दलदलमा फसेको छ, राजनीतिप्रति आम युवा पङ्क्ति, आम जनताको जुन वितृष्णा छ त्यसबाट मुक्त गरेर राजनीतिलाई सदाचारयुक्त र सुशासनयुक्त बनाउनुपर्छ भन्ने पनि हाम्रो अर्को महत्त्वपूर्ण मान्यता छ। त्यसरी नै विकास र समृद्धिको निम्ति हामीले अन्तर्राष्ट्रिय शक्ति सन्तुलनलाई ख्याल राखेर रा। हाम्रो विशिष्ट जुन भूराजनीतिक अवस्था छ त्यसलाई समेत ध्यानमा राखेर रा। भारत र चिन जस्ता दुईवटा छिमेकीहरू जुन ठुलो तीव्र आर्थिक विकासको गतिमा छन्, तिनको चाहिँ लाभ लिने ढङ्गले हामी अगाडि जान सकेनौँ भने पनि विकास र समृद्धिको लक्ष्य प्राप्त हुँदैन भन्ने हाम्रो सोच छ। यिनै मूलभूत विषयलाई केन्द्रमा राखेर रा। हामीले यो नयाँ शक्तिको परिकल्पना गरेका छौँ। यसको चाहिँ विस्तार रूपमा अब हामीले जुन यो परिषद निर्माण गर्छौँ त्यसले केही महिनाको अभ्यासपछि हामीले विभिन्न दस्तावेजहरू, वैचारिक राजनीतिक दस्तावेज, साङ्गठनिक दस्तावेज र कार्यक्रमिक दस्तावेजहरू हामीले तयार गर्छौँ र विभिन्न विज्ञहरूको चाहिँ सहभागिता हामीले गर्छौँ। हिजो जस्तो केही नेताहरूले बसेर
बनाउने होइन कि आम जनताकै सहभागितामा व्यक्तिहरूकै सहभागितामा नीति निर्माण गर्ने दस्तावेज तयार गर्ने क्रममा हामी जान्छौँ र देशव्यापी रूपमा अभियान चलाएर सांगठनिक रूपमा अभियान चलाएर केही महिनापछि एउटा राष्ट्रिय भेला गरेर विधिवत रूपमा चाहिँ पार्टीको घोषणा गर्ने हाम्रो मोटामोटी सोच छ। त्यसैको निम्ति हामीले एउटा अन्तरिम जुन परिषद हामीले निर्माण गरेका छौँ यो अहिले हामीले 265 को संख्यामा बनाउने भन्ने हाम्रो सोच छ। यसको चाहिँ अब हामीले बनाएको सोच चाहिँ के हो भने हाम्रो जुन नयाँ संविधानले पनि जुन नयाँ संसद बन्छ त्यो 265 को संख्या हुने जुन अनुमान गरिएको हुनाले आखिर पार्टीले पनि कुनै पनि एउटा संरचना निर्माण गर्दाखेरि यसले चाहिँ व्यवस्थापिका कार्यपालिका न्यायपालिका लगायतका राजनीतिक काम समेत गर्ने गरी त्यो परिषद बन्नुपर्छ भनेर त्यो परिषदको संख्या हामीले 265 बनाउने सोच बनाएका छौँ। त्यसलाई हामीले क्रमशः पुरा गर्दै जानेछौँ। आज हामीले 35 हामीले यसलाई सुरु गर्दैछौँ र यसलाई क्रमशः हामीले अगाडि बढाउँछौँ र यसको जुन मान्यता छ एउटा समावेशी समानुपातिक जुन हाम्रो मान्यता छ त्यस अनुरूप चाहिँ हामीले चाहिँ त्यसलाई पूर्णता दिनेछौँ। आज चाहिँ हामीले 35 यो सुरु गर्दैछौँ। त्यसैले म उहाँ साथीहरूलाई म आफ्नो परिचय उठेर परिचय दिनमा आग्रह गर्छु।